हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू प्रिभियस भिडियोमा हामीले पार्टनरसिपको डिजोल्युसन अफ पार्टनरसिप फर्म भन्ने कन्सेप्टको चाहिँ रिभिजन गरेका थियौँ र आज हामी पार्टनरसिपकै अर्को इम्पोर्टेन्ट टपिक एकदमै इम्पोर्टेन्ट टपिक गार्डनर भर्सेस मुरे रुलको चाहिँ हामीले कन्सेप्ट रिभिजन गर्छौँ। सो यो जुन कन्सेप्ट छ यो कन्सेप्ट तपाईँको इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट भन्दा हुन्छ है। एकदमै धेरै क्वेसन आउने भनेको गार्डनर भर्सेस मरे रुलबाट हो र एउटा डिस्ट्रिब्युसन अफ क्यासबाट हो, ठिक छ। सो त्यो सबै कन्सेप्टलाई हामीले डिस्कस गर्ने नै छौँ पछाडिको कन्सेप्टहरूलाई, तर आज चाहिँ हामीले गार्डनर भर्सेस मरे रुललाई डिस्कस गर्नेवाला छौँ। सो एकदमै ध्यान दिएर तपाईँहरूले सुन्नुहुन्छ, ठिक छ। प्रिभियस भिडियोमा हामीले डिजोल्युसन अफ पार्टनरसिपको बारेमा डिस्कस गर्दाखेरि हामीले के भनेको थियो भन्दा कि हामीले जेनरली डिजोल्युसनको बेलामा तीनवटा अकाउन्ट बनाउनु पर्ने हुन्छ। एउटा रियलाइजेसन अकाउन्ट, अर्को पार्टनर्स क्यापिटल अकाउन्ट र अर्को चाहिँ क्यास एन्ड ब्याक अकाउन्ट। यो तीनवटा अकाउन्ट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ भन्ने कुरा डिस्कस हामीले गरेका थियौँ र यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज त्यहाँ गएर त्योवाला भिडियो हेर्नु होला, या त मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिइदिन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो गार्डनर भर्सेस मरे रुलको डिस्कसन गर्दाखेरि हामीले एउटा कुरा के ध्यान राख्नुपर्छ भन्दा कि जति पनि हामीले रियलाइजेसन अकाउन्ट र पार्टनर्स क्यापिटल अकाउन्ट र क्यास अथवा ब्याङ्क अकाउन्टमा जे हामीले गरेका थियौँ त्यो कुराहरू त के रहन्छ, सेम रहन्छ। त्यो सबै कुराहरू के रहन्छ, सेम रहन्छ। त्यहाँ चाहिँ के पनि फरक पर्नेवाला छैन, तिनीहरू एज युजुअल बनाउनुपर्छ हामीले, ठिक छ। फरक चाहिँ कता कता आउँछ र के फरक आउँछ भन्ने कुरा चाहिँ मात्रै हामीले यसमा डिस्कस गर्छौँ। अरू त जे जस्ता हामीले यता गरेका छौँ त्यो सबै हामीले गर्नुपर्छ, तर हामीले एडिसनल चाहिँ के काम गर्नुपर्छ त जब गार्डनर भर्सेस मरे रुलको केस आउँछ त्यतिखेर चाहिँ हामीले के एडिसनल गर्नुपर्ने हुन्छ त भन्ने कुरा मात्रै हामीले यसमा डिस्कस गर्नेवाला छौँ। सो सबभन्दा पहिला हेरौँ, सिम्पली भन्ने हो भने गार्डनर भर्सेस मरे रुल एउटा केस ल हो जसमा आधारित भएर हामीले पार्टनरसिपको क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। यो 1903 मा चाहिँ बनाइएको भएको केस ल हो। यसमा के कुरा जे कुरा भएको थियो, जे कोर्टले अर्डर गरेको थियो त्यही कुरा चाहिँ के भयो त प्र्याक्टिकल लाइफमा पनि या त क्वेसन सल्भ गर्दा पनि त्यही कुरा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हेरौँ गार्डनर भर्सेस मरे रुलमा के इम्पोर्टेन्ट पोइन्टहरू हुन्छ त। सबभन्दा पहिला व्हेन एनी पार्टनर इज इन्सल्भेन्ट कन्ट्रिब्युसन रिक्वायर्ड बाई सच पार्टनर बिकम डिफिसियन्सी। सबभन्दा पहिला हामीले के ध्यान दिनुपर्छ त कि जब कुनै एउटा पार्टनर इन्सल्भेन्ट भयो भने त्यो पार्टनरले ल्याउनु पर्ने पैसा हाम्रो के भन्छ त डिफिसियन्सी भन्छ, त्यसको कन्ट्रिब्युसन के भन्छ, डिफिसियन्सी भन्छ। र हामीले एउटा कुरा के ध्यान राखौँ कि यो गार्डनर भर्सेस मरे रुल कुनै एउटा पार्टनर इन्सल्भेन्ट भयो भने मात्रै लाग्छ। सबै पार्टनर चाहिँ इन्सल्भेन्ट भयो भने यो केस चाहिँ लागू हुँदैन, त्यो चाहिँ केमा जान्छ त इन्सल्भेन्सी अफ पार्टनरसिप फर्म भन्ने कन्सेप्ट लागू हुन्छ त्यहाँ, ठिक छ। त्यसपछि सच डिफिसियन्सी इज सेयर्ड एमङ द सल्भेन्ट पार्टनर्स इन द रेसियो अफ क्यापिटल। जुन डेफिसियन्सी यहाँ बन्छ नि त्यो पार्टनरको कन्ट्रिब्युसन, त्यो डेफिसियन्सीलाई हामीले के गर्छौँ त सल्भेन्ट पार्टनरहरूको बिचमा तिनीहरूको रेसियोमा के गर्छौँ डिफिसियन्सीलाई सेयर गर्छौँ। सल्भेन्ट पार्टनर मैले यहाँ भनेको छु है, सल्भेन्ट पार्टनरको बिचमा सल्भेन्ट पार्टनरहरूमा तिनीहरूको क्यापिटलको रेसियोमा के गर्नुपर्छ त त्यो डिफिसियन्सीलाई सेयर गरिदिनु पर्छ। मैले यसको चाहिँ तपाईँलाई प्र्याक्टिकलमा कसरी गरिन्छ भन्ने कुरा देखाउँछु। अहिले चाहिँ तपाईँ जस्ट यसको थ्योरी बुझ्नु होला, ठिक छ। यसको चाहिँ के छ भन्ने कुरा चाहिँ बुझ्नु होला। यसको मेन क्यापिटलमा चाहिँ हामीले दुईवटा क्यापिटल हुन्छ। एउटा अब कुन क्यापिटल चाहिँ मेन्टेन गरेको छ त क्वेसनमा फिक्स क्यापिटल मेन्टेन गरेको छ कि फ्लक्चुएटिङ क्यापिटल मेन्टेन गरेको छ। सो यदि क्वेसनमा फिक्स्ड क्यापिटल मेन्टेन गरेको छ भने हामीले फिक्स क्यापिटलको अनुसारले बाँडिदिनु पर्यो। फिक्स क्यापिटल मेन्टेन गरेको छ भने हामीले फिक्स क्यापिटलको रेसियोमा त्यो डिफिसियन्सीलाई सल्भेन्ट पार्टनरहरूको बिचमा सेयर गरिदिन्छौँ। तर यदि फ्लक्चुएटिङ क्यापिटल मेन्टेन गरिरहेको छ भने त्यति बेला हामीले त्यो क्यापिटल ब्यालेन्स जुन चाहिँ एडजस्ट गरेर आएको हुन्छ तर डिजोल्युसनको इफेक्ट नआइकन है, त्यो क्यापिटल ब्यालेन्स जुन चाहिँ एडजस्ट गरेर आउँछ तर त्यसमा चाहिँ डिजोल्युसनको इफेक्ट आउनु भएन, ठिक छ। त्यो क्यापिटल ब्यालेन्सको रेसियोमा के गर्छौँ त डिफिसियन्सीलाई सल्भेन्ट पार्टनरहरूको बिचमा सेयर गरिदिन्छौँ। थर्डमा सल्भेन्ट पार्टनर्स विल ब्रिङ हिज अर हर सेयर अफ रियलाइजेसन लस इन क्यास। अब यहाँ के कुरो गर्यो त उसले सल्भेन्ट पार्टनरहरू जति पनि हुन्छन् तिनीहरूले चाहिँ के गर्नुपर्छ त रियलाइजेसन लसको अमाउन्ट चाहिँ क्यासमा ल्याउनु पर्ने हुन्छ। रियलाइजेसन लसको अमाउन्ट क्यासमा ल्याउनु पर्ने हुन्छ। नोट
सल्भेन्ट पार्टनर्स ह्याभिङ अ डेबिट ब्यालेन्स इज नट युज्ड फर सेयरिङ डिफिसियन्सी। ठिक छ, जुन पार्टनरको सल्भेन्ट पार्टनर छ, हामीले के भन्यौँ यहाँ कि सल्भेन्ट पार्टनरले चाहिँ रियलाइज लस क्यासमा ल्याउनु पर्छ, त्यो कुरो ठिक हो। तर त्यस्तो खालको सल्भेन्ट पार्टनर जुन पार्टनरको ब्यालेन्स चाहिँ डेबिट छ, हुन त क्यापिटलको ब्यालेन्स के हुन्छ, क्रेडिट, तर कुनै पार्टनरको ब्यालेन्स डेबिट ब्यालेन्स छ भने त्यसले चाहिँ के गर्नु पर्दैन त, डिफिसियन्सी चाहिँ बियर गर्नु पर्दैन, डिफिसियन्सी चाहिँ बियर गर्नु पर्दैन, तर क्यास चाहिँ उसले ल्याउनै पर्छ। ठिक, इम्पोर्टेन्ट नोट, अदर थिङ्स लाइक रियलाइजेसन अकाउन्ट, पार्टनर्स क्यापिटल अकाउन्ट एन्ड क्यास अथवा ब्याङ्क अकाउन्ट आर प्रिपेड एज युजुअल। तिनीहरू चाहिँ के गर्छ त, जसरी हामीले बनाएका छौँ त्यसरी नै यहाँ पनि बनाइन्छ। सो यसको प्र्याक्टिकलमा के कस्तो इम्प्याक्ट आउँछ त भन्ने कुरा यदि डिस्कस गर्ने हो भने मैले चाहिँ अब तपाईँहरूलाई त्यो नै देखाउन चाहेँ। ठिक छ, सो यसलाई मैले यता राखेँ। अब हामीले डिस्कस गरौँ कि यसको रियलाइजेसन अकाउन्टमा अथवा पार्टनर्स क्यापिटल अकाउन्टमा के फरक पर्छ त। ठिक छ, हामीले यहाँ लेख्यौँ रियलाइजेसन अकाउन्ट, रियलाइजेसन अकाउन्ट। ठिक, रियलाइजेसन अकाउन्ट, त्यसपछि मैले यहाँ लेखेँ पार्टनर्स क्यापिटल अकाउन्ट, त्यसपछि मैले यहाँ लेखेँ क्यास अथवा ब्याङ्क अकाउन्ट, क्यास अथवा ब्याङ्क अकाउन्ट। ठिक छ, अब यहाँ हेर्नु होला है, यो भयो के रियलाइजेसन अकाउन्ट। ठिक, यसमा हामीले के गर्छौँ, सबै एसेटलाई ट्रान्सफर गरिदिन्छौँ हैन, सबै एसेटलाई ट्रान्सफर गरिदिन्छौँ, कुनै प्रोभिजन लायबिलिटीको प्रोभिजन सबैलाई लेखिदिन्छौँ, त्यो सबै कुरा चाहिँ हामीले यहाँ डिस्कस गरेकै थियौँ हैन, यहाँ सब कुरा डिस्कस गरेका छौँ, यहाँ के आउँछ भनेर त्यो सब हामीले डिस्कस गरिसकेका छौँ। अब रियलाइजेसन अकाउन्ट जब हामीले पुरै कम्प्लिट गरिसक्छौँ नि, त्यो रियलाइजेसन अकाउन्ट पुरै कम्प्लिट गरिसकेपछि ल यो मैले पार्टनर्स क्यापिटल अकाउन्ट पनि बनाइदिएँ, ए बी ए र बी। ठिक, क्यास अथवा ब्याङ्क अकाउन्ट पनि भयो। ल ठिक छ, अब यहाँ चाहिँ इम्प्याक्ट हेर्नु होला है, के कस्ता इम्प्याक्ट पर्छ त यसको, त्यो चाहिँ ध्यान दिनु होला है। अब रियलाइजेसन अकाउन्ट जब तपाईँ बनाउनुहुन्छ, त्यो रियलाइजेसन अकाउन्ट कम्प्लिट गरिसकेपछि हामीले धेरै अमाउन्टहरू लेख्छौँ, यो सबै अमाउन्टहरू लेखिसकेपछि जब हाम्रो कि त एउटा के आउँछ रियलाइजेसन प्रफिट आउँछ, कि त एउटा के आउँछ रियलाइजेसन लस आउँछ हो। रियलाइजेसन अकाउन्टलाई क्लोज गर्ने बेलामा त्यही दुटा मध्ये कुनै एउटा आउँछ, कि त रियलाइजेसन प्रफिट कि त रियलाइजेसन लस। रियलाइजेसन प्रफिट भयो भने हामीले सिम्पली के गर्छौँ त, यहाँ पार्टनरहरूको बिचमा के गर्छौँ, त्यो प्रफिटलाई बाँडिदिन्छौँ, अरू के पनि फरक पर्दैन। ठिक छ, रियलाइजेसन अकाउन्टमा पार्टनर भयो भने यता हामीले के गर्छौँ त, बाई रियलाइजेसन अकाउन्ट भनेर पार्टनरहरूको बिचमा जति जति प्रफिट पर्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ त, सिम्पली बाँडिदिन्छौँ। तर यदि रियलाइजेसन, त्यो त एकदम सिम्पल भयो, रियलाइजेसन प्रफिट भयो भने बाँडिदिने, पार्टनरहरूको बिचमा चाहिँ तिनीहरूको पिएसआरमा बाँडिदिने, एकदम सिम्पल। तर यदि रियलाइजेसन लस आयो भने के गर्ने, र यो क्वेसनमा रियलाइजेसन लस आएकै बेलामा चाहिँ हुन्छ, रियलाइजेसन लस आयो र एउटा पार्टनर इन्सल्भेन्ट भयो भने, ठिक छ, त रियलाइजेसन लस भयो भने यो के गर्नुपर्छ त, प्रत्येक सल्भेन्ट पार्टनरहरूले के गर्नुपर्छ त, तिनीहरूले चाहिँ रियलाइजेसनको लसलाई क्यासमा ल्याउनु पर्ने हुन्छ। मतलब हामीले यहाँ के गर्छौँ त, बाई क्यास गर्छौँ र जो सल्भेन्ट पार्टनरहरू छ तिनीहरूले चाहिँ के गर्छ त, रियलाइजेसन लस जति उसको भागमा पर्छ नि त्यति बराबर अमाउन्टको चाहिँ उनीहरूले क्यास लिएर आउँछन्। ठिक छ, त्यति बराबरको के गर्छन् त, रियलाइजेसन को लसको लिएर आउँछ। सपोज यहाँ सी इन्सल्भेन्ट भयो भने, सपोज यो एबीसी पार्टनर छ तीनवटा, सी यदि इन्सल्भेन्ट भयो भने सी हुन त रियलाइजेसनको लस ए बी र सी तीनवटैलाई पर्छ हैन, किनकि हामीले त रियलाइजेसन लस त तीनवटैमा बाँड्ने हो त हैन, यहाँ त रियलाइजेसन लस बाँड्ने बेलामा त एबीसी तीनवटैलाई बाँड्छौँ, तर सी त के हो, इन्स्टलमेन्ट हो। सो सीले चाहिँ पैसा ल्याउनु पर्दैन, एले र बीले चाहिँ पैसा ल्याउनु पर्ने हुन्छ। किनकि यो दुटा पार्टनरको हो त सल्भेन्ट पार्टनर हो, र हामीले के भन्यौँ, सल्भेन्ट पार्टनर विल बिरिङ हिज अर हर सेयर अफ रियलाइजेसन लस इन क्यास। सल्भेन्ट पार्टनर जति पनि हुन्छ तिनीहरू चाहिँ आफ्नो सेयर रियलाइजेसन लस, आफ्नो सेयर केमा ल्याउनु पर्छ त, क्यासमा ल्याउनु पर्छ, एउटा कुरा। अब जुन इन्स्टलमेन्ट पार्टनर छ त्यसले चाहिँ ल्याउनु परेन, एउटा इम्प्याक्ट त यो पर्छ। ठिक, यो भयो। अर्को कुरा, अब हामीले के निकाल्नुपर्छ, अब हामीले चाहिँ यसमा के निकाल्नुपर्छ त, यो त हामीले रियलाइजेसन लस आयो, यहाँ चाहिँ हामीले क्यासमा मगायौँ हैन। अरू पार्टनर्स क्यापिटल अकाउन्टमा चाहिँ जे हामीले गर्छौँ, बाई ब्यालेन्स, बीडी, रिजर्भ्स, प्रफिट एन्ड लस हैन, क्रेडिट ब्यालेन्स, डेबिट ब्यालेन्स, जे हामीले गर्छौँ त्यो सबै कुरो गरिसकेपछि अब हाम्रो जुन ब्यालेन्सिङ फिगर आउँछ, त्यो ब्यालेन्सिङ फिगरमा चाहिँ कि त दुटा कुरा आउँछ है, कि त त्यो पार्टनरले चाहिँ क्यास लगेको हुनसक्छ, क्यास ल्याएको हुनसक्छ, क्यास ल्याएको छ भने क्यास बराबर भयो, या त
क्यास विथड्रोन छ भने हामीले चाहिँ क्यास विथड्रोन भनेर यहाँ लेख्छौँ। ठिक छ, यही दुईवटा कुरो मध्ये चाहिँ कुनै एउटा कुरो हुनसक्छ, कि त क्यास ब्रट हुनसक्छ कि त क्यास विथड्रोन हुनसक्छ। त्यो सबै गरिसकेपछि अब हामी क्यास एन्ड ब्याङ्क अकाउन्ट बनाउँछौँ। अब योभन्दा पहिला चाहिँ पहिला यो बनाऊँ त्यसपछि अब क्यास यहाँ जुन ल्याएको छ त्यो चाहिँ हामीले लेखिदिन्छौँ, क्यास जुन लगेको छ त्यो कुरो चाहिँ हामीले यहाँ लेखिदिन्छौँ। अरू सबै सेम भन्छ है। यसको चाहिँ खासमा पर्नु भनेको दुईवटा इफेक्ट मात्रै हो। यसको खासमा पर्नु भनेको दुईवटा इफेक्ट मात्रै हो। एउटा रियलाइजेसन लस भएको छ भने सल्भेन्ट पार्टनरहरूले आफ्नो रियलाइजेसन लस जति परेको छ त्यति चाहिँ क्यासमा ल्याउने, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो। त्यसपछि जुन पार्टनर इन्सल्भेन्ट छ त्यसले चाहिँ क्यास ल्याउनु पर्दैन। रियलाइजेसन लसको चाहिँ जुन उसको सेयर परेको छ त्यो चाहिँ उसले ल्याउनु परेन। ठिक छ, यसले चाहिँ ल्याउनु परेन किनकि सी इन्सल्भेन्ट हो। अब जुन हामीले भन्यौँ कि डिफिसियन्सी हैन, जुन पार्टनर इन्सल्भेन्ट छ त्यसको कन्ट्रिब्युसन के हुन्छ अरे डिफिसियन्सी हुन्छ। त त्यो डिफिसियन्सीलाई कोमा चाहिँ डिस्ट्रिब्युट गर्ने त सल्भेन्ट पार्टनरमा डिस्ट्रिब्युट गर्ने के को रेसियोमा, क्यापिटलको रेसियोमा। त कसरी गर्ने त्यो चाहिँ हेरौँ। अब हामी के गर्छौँ, सी कोमा चाहिँ है अब मैले चाहिँ अब सी को मात्रै बनाउन चाहिँ यहाँ। ठिक छ, सपोज यो सी को ब्यालेन्स छ, हामीले यहाँ के गर्छौँ त बाई ब्यालेन्स बिडी लेख्छौँ हैन, बाई ब्यालेन्स बिडी लेख्छौँ। ठिक छ, बाई रिजर्भ्सहरू लेख्छौँ, बाई रिजर्भ एन्ड सरप्लस। त्यस्तै बाई प्रफिट एन्ड लसहरू छ भने त्यो कुराहरू लेख्छौँ। सीलाई चाहिँ यहाँ हैन, सी पार्टनर छ भने यसलाई चाहिँ हामीले दिन्छौँ। ठिक छ, त्यस्तै यता पनि कुनै अमाउन्टहरू हुन्छ यसको सीको चाहिँ हैन, अरू कुनै अमाउन्टहरू हुनसक्छ। त्यो सबै अमाउन्टहरू लेखिसकेपछि यसको एउटा ब्यालेन्स आउँछ है, ब्यालेन्सिङ फिगर सीको। किन सीको मैले लिएको, किनकि यो पार्टनर के हो त इन्सल्भेन्ट हो, यो पार्टनर इन्सल्भेन्ट भएको छ। त्यही भएर त हामीले पत्ता लगाउँछौँ नि कि यसले चाहिँ ल्याउनु पर्ने पैसा कति हो त, यसले ल्याउनु पर्ने पैसा कति हो। त्यो नै हाम्रो के भन्छ त डिफिसियन्सी भन्छ। त त्यो नापलाई हामीले के गर्छौँ त यहाँ भएको अमाउन्ट, यो भएको अमाउन्ट, यो सबैलाई हामीले जोड दिन्छौँ किनकि यो यसले चाहिँ उसको क्यापिटल बढाएको हो। अब उसको डिफिसियन्सी आयो भने पक्कै पनि यता उसको के होला त बढी होला। सो यो अमाउन्ट र यो अमाउन्टसँग कम्पेयर गरेर जो अमाउन्टको ग्याप आउँछ नि, जे अमाउन्टको ग्याप आउँछ त्यो उसको के हो त डेफिसियन्सी हो, त्यो नै उसको के हो त डेफिसियन्सी हो। सपोज मैले के भने कि उसको ब्यालेन्स चाहिँ 20,000 छ, ब्यालेन्स चाहिँ 20,000 छ। रिजर्भ एन्ड सरप्लसको उसको चाहिँ 1,000 को भाग पर्यो रे, प्रफिट एन्ड लसको चाहिँ उसले 1,000 पायो। तर यतातिर चाहिँ उसको सपोज कुनै करेन्ट अकाउन्ट या त अरू कुनै उसको छ बियर गर्नुपर्ने छ, या त उसले चाहिँ एसेटहरू लगेको छ जुन चाहिँ उसको कति पर्यो भन्दाखेरि सपोज यहाँ 30,000 को पर्यो रे, 30,000 को पर्यो भनेपछि अब यसको चाहिँ डिफिसियन्सी कति भयो त भन्ने कुरा निकाल्नुपर्छ हामीले। सो 20, 21, 22 अनि यता चाहिँ 30 को भइरहेछ भनेपछि यता चाहिँ हेर्नुहुन्छ भने 8,000 को के भएको छ त डिफिसियन्सी भएको छ। डिफिसियन्सी कतिको भएको छ 8,000 को डिफिसियन्सी भएको छ। हो यसरी नै तपाईँले डिफिसियन्सी निकाल्नुहुन्छ र त्यो डिफिसियन्सीलाई हामीले के गर्नुपर्छ त सल्भेन्ट पार्टनरहरूको बिचमा क्यापिटलको रेसियोमा सेयर गर्नुपर्छ। सो अब डिफिसियन्सी निकालिसकेपछि हामीले हेर्नुपर्छ कि के त्यो इन्सल्भेन्ट पार्टनरले केही कन्ट्रिब्युसन गरेको छ त, के त्यो इन्सल्भेन्ट पार्टनरले केही कन्ट्रिब्युसन गरेको छ। तपाईँलाई क्वेसनमा दिएको हुन्छ है कि सीले चाहिँ 2,000 रुपियाँ ल्यायो या त सीले चाहिँ 5,000 रुपियाँ ल्यायो, त्यसरी चाहिँ केही भनेको हुन्छ है। सो यदि त्यसरी केही भनेको छ भने हामीले त्यो कन्ट्रिब्युसनलाई हामीले के गर्नुपर्छ त सपोज मैले अब यहाँ भने कि त्यो कन्ट्रिब्युसनलाई हामीले घटाइदिनुपर्छ। सपोज मैले यहाँ के भने कि सीले चाहिँ आफ्नो पर्सनल प्रोपर्टीबाट 2,000 रुपियाँ लिएर आयो रे। सो यति भइसकेपछि अब चाहिँ एक्चुअलमा डिफिसियन्सी मात्रै कति भयो त 6,000 मात्रै भयो। ठिक छ, अब यो 6,000 चाहिँ मात्रै बाँडिन्छ। तर यदि क्वेसनमा चाहिँ सीले चाहिँ के पनि कन्ट्रिब्युसन गरेको छैन भने 8,000लाई नै हामीले के गर्नुपर्छ त बाँड्नुपर्ने हुन्छ। सो यो 6,000 आइसकेपछि अब त के भयो एक्चुअल डिफिसियन्सी कति हो उसको 6,000 हो। अब यो 6,000लाई हामीले के गर्नुपर्छ क्यापिटलको रेसियोमा बाँड्नुपर्छ। सो जब अब बाँड्नलाई अब हामीले बाँड्नुपर्ने कति छ त 6,000 रुपियाँको डिफिसियन्सी, हामीले बाँड्नुपर्ने छ कतिको 6,000 रुपियाँको डिफिसियन्सी। सो अब हामी ध्यान दिउँ कि यो कुन क्यापिटल हो त, यो कुन क्यापिटल हो त फिक्स क्यापिटल हो कि। अब फिक्स क्यापिटल हो भने ब्यालेन्स सिटमा दिएको जुन क्यापिटलको अमाउन्ट हुन्छ नि, जस्तै यहाँ लेखेको हुन्छ तपाईँलाई ब्यालेन्स सिटमा एबिसी, यसको क्यापिटल 2 लाख, सपोज यसको क्यापिटल 2 लाख, यसको चाहिँ 3 लाख हैन, र यसको चाहिँ 4 लाख। यसरी चाहिँ तपाईँको क्यापिटल दिएको छ भने तपाईँले सिम्पली के गर्नुहुन्छ यो 6,000लाई अब सी त के हो यहाँ, सी त के हो इन्सल्भेन्ट भएको छ, सी त यहाँ के हो इन्सल्भेन्ट भएको छ। सो सी इन्सल्भेन्ट भएको छ भने लस चाहिँ कसले बियर गर्नुपर्ने त सल्भेन्ट पार्टनरले। सल्भेन्ट पार्टनर यहाँ को छ ए र बी। त ए र बीलाई चाहिँ हामीले के गर्नुपर्छ इक्वल टु 2:3 को रेसियोमा यो 6,000लाई के गर्नुपर्छ लस बाँडिदिनु पर्छ। ठिक, त्यस्तै यो चाहिँ फिक्स क्यापिटलको बेलामा।
तर यदि फ्लक्चुएटिङ क्यापिटल छ भने अब फिक्स क्यापिटल छ कि छैन भन्ने कुरा कसैले बुझ्छौँ त? फिक्स क्यापिटल छ कि छैन भन्ने कुरा कसैले बुझ्ने? जब तपाईँलाई क्वेसनमा करेन्ट अकाउन्ट दिएको हुन्छ नि, करेन्ट अकाउन्ट, त्यति बेला हामीले के बुझ्छौँ त? यो फिक्स क्यापिटल हो। करेन्ट अकाउन्ट छैन भने त्यो फ्लक्चुएटिङ क्यापिटल हो भनेर बुझ्ने। ठिक, फ्लक्चुएटिङ क्यापिटल। अब फ्लक्चुएटिङ क्यापिटलमा चाहिँ कसरी बाँड्ने त? फ्लक्चुएटिङ क्यापिटलमा कसरी बाँड्ने त? पहिला लिन्छौँ हामीले पार्टनर्सको क्यापिटल। ठिक छ, ए बी र सी। सी को चाहिँ हामीले लिँदैनौँ किनकि सी त इन्स्टलमेन्ट छ, छोडिदिउँ यसको। सिधै हामीले के लिन्छौँ त? अब यसको क्यापिटल, यसको क्यापिटल, यसको क्यापिटल लिन्छौँ ए र बी को, किनकि यो दुईवटा सल्भेन्ट पार्टनर हो। त्यस्तै प्लस ब्यालेन्स सिटमा तपाईँलाई यदि कुनै रिजर्भ एन्ड सरप्लस छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ त? यसलाई बाँडिदिन्छौँ। त्यस्तै तपाईँलाई यदि क्वेसनमा प्रफिट एन्ड लसको डेबिट क्रेडिट ब्यालेन्स छ भने यसलाई पनि हामीले के गर्छौँ? बाँडिदिन्छौँ। अरू पनि कुनै यदि यिनीहरूले चाहिँ पाउनुपर्ने छ, जस्तै वर्कम्यान कम्पेन्सेसन फन्ड छ, पाउनुपर्ने छ भने यसलाई पनि हामीले के गर्छौँ? बाँडिदिन्छौँ। जे कुरा पाउनुपर्ने छ त्यो सबैलाई हामीले के गर्छौँ त? बाँडिदिन्छौँ। तर यसमा चाहिँ रियलाइजेसनको प्रफिट अथवा रियलाइजेसनको लसलाई के पनि गर्नु पर्दैन। त्यो चाहिँ त्यसको चाहिँ इफेक्ट आउनु भएन। त्यति गरिसकेपछि अब जुन यहाँ अमाउन्ट आउँछ त्यसको रेसियोमा चाहिँ हामीले के गर्छौँ त? यो 6000लाई बाँडिदिन्छौँ। ठिक, यो पनि बुझ्नुभयो। अब लास्ट नोट एउटा कुरा के बुझौँ भन्दाखेरि यहाँ जुन मैले भनेको थिएँ, सल्भेन्ट पार्टनर ह्याभिङ डेबिट ब्यालेन्स इज नट युज्ड फर सेयरिङ डिफिसियन्सी। अब कुन पार्टनरले चाहिँ डिफिसियन्सी बाँड्नु परेन त? त्यो सल्भेन्ट पार्टनर, इनसल्भेन्ट होइन है, मैले यहाँ चाहिँ सल्भेन्ट पार्टनर नै भनेको छु, सल्भेन्ट नै हुनुपर्छ। सल्भेन्ट पार्टनर तर त्यसको ब्यालेन्स चाहिँ के छ त? डेबिट ब्यालेन्स छ। हुनुपर्ने त क्यापिटलको के ब्यालेन्स हो? क्रेडिट ब्यालेन्स हो। तर कुनै पार्टनरको डेबिट ब्यालेन्स छ भने फेरि पनि त्यो पार्टनरलाई चाहिँ लस बियर गर्नु पर्दैन। जस्तै मैले के भने त, यहाँ सपोज एउटा ए छ, एउटा बी छ, एउटा सी छ र एउटा चाहिँ डी छ। चारवटा पार्टनर हो, ए बी सी र डी। यो चारवटा पार्टनर मध्ये डी यदि इन्सल्भेन्ट भयो भने तपाईँ अब भन्न सक्नुहुन्छ मजाले, किनकि मैले अब सबै कन्सेप्ट भ्याइसकेँ, एउटा यो मात्रै नोट बाँकी छ। अब डी यदि इन्सल्भेन्ट भयो भने तपाईँ भन्नुहोस् त अब कसले लस बाँड्नु पर्यो? एले, बीले, सीले। यो तीनवटाले के गर्छ त? रियलाइजेसनको लसलाई आफ्नो होइन, रियलाइजेसनको लसलाई क्यासमा लिएर आउँछ र जुन यसको कन्ट्रिब्युसन आउँछ नि त्यसको डिफिसियन्सीलाई के गर्छ त? कि त फिक्स क्यापिटलमा कि त फ्लक्चुएटिङ क्यापिटलमा चाहिँ बाँड्छ। तर सपोज मैले यहाँ के भनिदिएँ कि क्वेसनमा सी को चाहिँ के रहेछ त? डेबिट ब्यालेन्स रहेछ। सी को क्यापिटलको के रहेछ त? डेबिट ब्यालेन्स रहेछ भनेपछि डी त इन्सल्भेन्ट हो, यतिकै पनि उसले लस बियर गर्नु परेन। यसको लस त यी तीनजनाले बियर गर्नुपर्ने हुन्थ्यो। तर यो तीनजना मध्ये के भयो त? यो सी को चाहिँ क्यापिटलको ब्यालेन्स डेबिट ब्यालेन्स रहेछ भने अब चाहिँ सीले पनि लस बियर गर्नु पर्दैन। जस्तै यहाँ इक्जाम्पलमा यो जुन 6000 को लस हो, यो 6000 को लसलाई सपोज डी इन्स्टलमेन्ट भयो भने र सी को चाहिँ डेबिट ब्यालेन्स छ भने ए र बीले मात्रै बियर गर्नुपर्ने हुन्छ, सी र डीले चाहिँ बियर गर्नु परेन। किनकि डी त यतिकै इन्स्टलमेन्ट छ र सी को चाहिँ के छ त? डेबिट ब्यालेन्स छ भने ए र बीले मात्रै बियर गर्नु पर्यो। ठिक छ। र सी को चाहिँ डेबिट ब्यालेन्स छ भन्ने कुरा चाहिँ कसरी बुझ्ने त? ब्यालेन्स सिटमा तपाईँहरूले ध्यान दिनुभयो होला, यतातिर चाहिँ क्यापिटल एन्ड लायबिलिटी लेखेको हुन्छ है। सो यता हामीले ए बी र बी सपोज यसको चाहिँ क्यापिटल दिएको छ, यहाँ दिएको छ, यहाँ दिएको छ र डी को पनि यहाँ क्यापिटल दिएको छ। तर सी को चाहिँ यतातिर क्यापिटल दिएको छ भने एसेट साइडमा तपाईँहरूले चाहिँ क्यापिटल दिएको हुन्छ यहाँ र लेख दिएको हुन्छ यहाँ चाहिँ डेबिट ब्यालेन्स भनेर। सो त्यो नै के हो त? डेबिट ब्यालेन्स हो। अब भने त्यो पार्टनरले चाहिँ के गर्नु परेन? रियलाइजेसन के अरे डिफिसियन्सी चाहिँ बियर गर्नु परेन। ठिक छ। सो यति भइसकेपछि हामीले यसको गार्डनर भर्सेस मरे रुललाई सकायौँ। ठिक छ। मलाई आशा छ कि तपाईँलाई चाहिँ बुझ्नुभयो होला। यति भइसकेपछि अरू जे तरिकाहरू चाहिँ हामीले डिजोल्युसन अफ पार्टनरसिपमा पढाएका छौँ त्यो सबै कुरा चाहिँ सेम रहन्छ, अरू के पनि फरक छैन। सो आजलाई हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई। र तपाईँलाई यदि भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। र यदि तपाईँलाई क्याप 2 को अकाउन्ट, कस्टिङ, फाइनेन्सियल म्यानेजमेन्ट, अकाउन्टिङ स्ट्यान्डर्डहरूको भिडियो हेर्नु छ भने तपाईँ च्यानल भिजिट गरेर सबै भिडियोजहरू हेर्न सक्नुहुन्छ। र तपाईँलाई यदि कुनै भिडियो चाहिएको छ, कुनै नयाँ कुराहरू बुझ्नु छ, कुनै कुरामा कन्फ्युजन छ भने तपाईँले चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। कमेन्ट गर्न चाहिँ नगर्नु होला है, प्लिज कमेन्ट गर्नु होला र म त्यस कमेन्टमा अथवा टपिकमा भिडियो बनाउने नै छु। आजलाई हामीले यति नै गर्छौँ। टेक केयर, बाई बाई।